आदरणीय मित्रहरु तपाईलाई फेरि पनि टाइम पास नेपाल युट्युब च्यानलमा के विषयको स्वागत छ। मित्रहरु तपाईले यस भिडियो मार्फत अहिले घनहरुको गणना गर्ने तरिका, घनहरु कसरी गर्ने र घन चाहिँ यस्ता फिगरहरुबाट घन कसरी गर्ने, त्यसपछि यस भित्र लुकेको घनहरु चाहिँ कसरी पत्ता लगाउने त्यो सम्बन्धी हामी फर्मुला ल्याएर आएको छु। तसर्थ तपाईँ यो भिडियो यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया यसलाई सेयर एन्ड सब्सक्राइब गर्न र तपाईँलाई कस्तो खालको भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझाव रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। तपाईँले त्योभन्दा पहिले त घन भन्ने चिज के हो त्यो तपाईँले घन भन्ने चिज तपाईँले थाहै पाइराख्नु भएको छ कि लम्बाइ चौडाइ उचाइ चाहिँ लगभग तिनीहरू बराबर नै हुन्छन्, त्यस्तोलाई हामी चाहिँ घन भन्ने गर्छौँ। त हामी घन चाहिँ बनाउँदाखेरि कस्तो एउटा चाहिँ हामी घनको मोडेल बनाऊँ ल। तपाईँले यो चाहिँ घन भएन, तपाईँले कतिवटा भनेपछि एकवटा, दुईवटा, तिनवटा, जस्तै चारवटा, एक दुई तिन चार, यो मानस पाँचवटा भएको घन, यस्तो सङ्ख्या तपाईँ यस्तो यस्तो लेख्दै गएर यो हुन्छ। त्यसपछि बिच यसको मध्यभाग, यसको मध्यभाग, यसको पनि मध्यभाग, यसको पनि मध्यभाग, यसको पनि मध्यभाग होइन, यी सबैलाई तपाईँले फेरि जोड्नुहुन्छ यता हुन्छ। त्यस्तै हुँदै हुँदै गएर तपाईँ माथि माथि त्यो भाग भयो, त्यसको तपाईँ फेरि यसलाई चाहिँ मध्यभाग, यसको पनि फेरि मध्यभाग, यसको पनि फेरि मध्यभाग, यसको पनि फेरि मध्यभाग गर्दै यो भाग हुने भयो। त्यसको तपाईँले फेरि मध्यभाग, यसको मध्यभाग अनि यसको मध्यभाग यस्तो भन्ने भयो होइन, फेरि तपाईँले यसको मध्यभाग, यसको मध्यभाग गरेर तपाईँले यस्तो किसिमको घन चाहिँ देख्नुहुन्छ तपाईँले। यो त नम्बर वानको त वानको स्टाइल भयो। यो तरिका तपाईँले घन कसरी पत्ता लगाउनुपर्छ भन्दा त तपाईँले कतिवटा छन् यो बेस चाहिँ गर्नुपर्छ। तपाईँले 1 2 3 4 जस्तो 5 छ, 5 छ भने यति तपाईँले अरू केही नगर्नु होला। 5 छ बिस्तारै एक एकले कम हुँदै गइरहेको छ, यो एक एकले कम हुँदै गएको अवस्थामा यहाँ तपाईँ 4 छ, यहाँ 3 छ, यहाँ 2 छ, यहाँ 1 छ होइन, कर्मशः चाहिँ घट्दै गइरहेको छ भने तपाईँले यो बेसको लाइनलाई के गर्नु, प्रत्येकलाई वर्ग गरेर जोड दिनु होला। 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को पनि स्क्वायर, यति गरेर चाहिँ तपाईँले बराबर कति लेख्नु होला अथवा यता लेख्यो भने जता लेख्यो भने होइन बराबर भयो। यहाँ तपाईँले गर्ने त के भन्दा 1 को वर्ग 1 प्लस 2 को वर्ग 4 प्लस 3 को वर्ग 9 प्लस 4 को वर्ग 16 प्लस 5 को वर्ग 25 हुने भयो होइन। अब तपाईँले टोटल्ली जोड्नुहोस् कति हुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ कि यहाँ तपाईँको छ यो 9 5 14 भयो, 41 16, 5 6 11, 2 3 4 41 भयो। त्यसो तपाईँले अब जोड्दै जाँदा कतिवटा हुने भयो यहाँनिर 55 यो के भयो, यसको चाहिँ घनहरू छन् भन्ने फर्मुला यो के भयो 55 भए, यो चाहिँ यसरी नै गर्नुपर्ने हुन्छ। त्यसै तपाईँले अर्को मोडेलको एउटा फेरि अर्को घन हामी देखाउँ एकछिन, अर्को मोडेलमा छ अर्को मोडेलको घन चाहिँ 2 मोडेलको घन होइन, यसलाई चाहिँ तपाईँ बनाउनुको लागि थोरै प्र्याक्टिकल गर्नुपर्ने छ। यसको लागि तपाईँले अलिकति फरक खालको घन रहेको छ यसमा, यसलाई तपाईँले बढी केही गर्नुपर्ने देखिन्न यहाँ। तपाईँले पहिला यो स्टेप जानुहोला, त्यसपछि यो स्टेपलाई लिनुहोला, त्यसो यता पोइन्ट थोप्नु, यता पोइन्ट होइन यी पोइन्ट तपाईँले जोड्नु होला, यसरी यसरी जोड्नुपर्ने छ यो घनलाई। त्यसो तपाईँले फेरि अर्को घन यसरी एउटा यो 1 2 त्यसपछि यो 3 त्यसपछि यो 4 त्यसपछि यो मानौँ फेरि यहाँ पनि 5 राखौँ, यसमा पोइन्ट मिड पोइन्ट, यसमा मिड पोइन्ट, त्यसमा यसको मिड पोइन्ट, यसको मिड पोइन्ट, यी मिड पोइन्ट भनेको तपाईँले यसरी जोड्ने मिड पोइन्टहरू हो। यो यसरी जोड्दै जानु होला तपाईँले, यसरी जोड्दै जानु होला यो भाग तलको भागहरू। यस्तो प्रकारको घना छ, त्यहाँ पनि मिड पोइन्ट, यहाँ पनि मिड पोइन्ट, यहाँ पनि मिड पोइन्ट, यहाँ पनि मिड पोइन्ट, यी पनि जोड्नुहोस् तपाईँले, यी पनि जोड्नुहोस् सबै चाहिँ यसरी तपाईँले बनाउँदै बनाउँदै माथितिर गइजाने हो, यसपट्टि भयो। त्यसो तपाईँले फेरि यसलाई चाहिँ ठाडो बनाउनुहोस्, यसलाई पनि ठाडो बनाउनुहोस्, यसलाई प्रत्येकलाई तपाईँले प्रत्येक बिन्दु हुनुहोस्, यसको फेरि मिड पोइन्ट दिनुहोस्, यसको मिड पोइन्ट, यसको मिड पोइन्ट, यसको मिड पोइन्ट, यसलाई पुनः जोड दिनुहोस्, पुनः जोड दिनुहोस् यसलाई। यस्तो गरेर बनेको चाहिँ यो घना हो, यसरी बन्दै जानुहोस्। तपाईँले फेरि यसलाई पनि एक स्टेप फेरि माथि नै सारो लिनुहोस्, यसलाई पनि यस्तै बन्दै गयो, फेरि यसको मिड पोइन्ट, यसको मिड पोइन्ट, यसको मिड पोइन्ट, यसको मिड पोइन्ट यता जोडिदिनुहोस्, यसको मिड पोइन्ट त्यस यता जोडिदिनुहोस्, यसको मिड पोइन्ट यता जोडिदिनुहोस्, त्यस्तै हुँदै हुँदै तपाईँले माथि यसको पनि, यसको पनि, फेरि यसको पनि, फेरि यसको मिड पोइन्ट, फेरि यसको मिड पोइन्ट, यता गयो फेरि यता आयो, फेरि यता गयो फेरि यता आयो,
त्यस्तै हुँदै गएर फेरि इलेभेन छड्याउनुहोस् इलेभेन छड्याउनुहोस् इलेभेन छड्याउनुहोस् तपाईँले होइन यस्तै हुँदै हुँदै कता गयो त भने यसको पनि मिड पोइन्ट ल्याएर अन्त्यमा के भयो यो पनि यसरी चाहिँ फिनिस भयो। यस्तो किसिमको हामीले आकृति देख्न सफल भयो हामीले। त्यसपछि तपाईँ प्रत्येक आकृतिलाई फेरि के गर्नुपर्ने त हुन्छ त भन्दाखेरि यिनलाई पनि तपाईँले फेरि यिनको मिड पोइन्टलाई पनि यहाँ यसमा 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 तपाईँले टिक लगाएर यिनी फेरि पुनः तपाईँले जोडिदिनु होला। यस्तो चाहिँ जोडिदियो पनि हुन्छ सिधै जोडिदियो पनि हुन्छ तपाईँले यस्तै जोड्दै जानु होला यस्तै तपाईँले फेरि जोड्दै जानु होला फेरि तपाईँले यस्तै जोड्दै जानु होला यस्तो जानु होला यस्तै जानु होला यो तपाईँ मान्नुहोस् घन भयो। यस्तो यसमा चाहिँ कतिवटा घन छन् भनी जान्नलाई तपाईँले अरू केही गर्नुपर्ने छैन तपाईँले यसको लागि तपाईँले त्यति गाह्रो विषयवस्तु छैन यसमा तपाईँले यो बेला गर्ने कि अब तपाईँले कतिवटा देख्नुहुन्छ यसमा तपाईँले 1 2 3 4 यहाँ पनि 5 देख्नुहुन्छ त 5 देख्नुहुन्छ सेम तपाईँले माथि पनि देख्नु भएको थियो कि यहाँ पनि 5 छ होइन यसरी 5ले तपाईँले त्यसै गरेर त्यही तरिकाबाट गर्दाखेरि यो चाहिँ मिल्दैन तपाईँले बिल्कुलै फरक तरिका अपनाउनु पर्ने हुन्छ यसको लागि त यसमा के गर्नु होला भने तपाईँले 1 2 3 4 5 छ होइन यही अङ्क यता लेख्नु होला तपाईँले यही अङ्क 1 + 2 + 3 + 4 + 5 होइन यसलाई सेम फेरि यही यही उल्टाइदिनु होला तपाईँले अब 5 उल्टाएर लेख्नु होला यतापट्टि 5 + 4 + 3 + 2 + 1 छ यहाँ हामीले प्लस गरेर देखाउँ देखाउँदा रहेन अब तपाईँले यिनलाई प्रत्येकले के गर्नु आफू एक आपसमा गुणन गर्नु होला बिचमा यो जोड्न चाहिँ मिल्दैन यति बेला गुणन गर्नु होला है त गुणन गर्दाखेरि 5 + 1 = 8 + 3 = 9 + 4 = 8 + 5 = 5 भयो टोटली जोड्दा तपाईँले कति भयो यहाँ तपाईँले 8 + 5 = 13 13 + 9 = 22 22 तपाईँले 8 + 30 + 30 = 1 जोडी कति भयो तपाईँले जम्मा यसमा कतिवटा भयो 35 मात्रै हुने भयो यस्तो प्रकारको घनमा तपाईँले के देख्नुहुन्छ जम्मा 35 मात्रै छन् भनेर देख्न सक्नुहुन्छ अरू के होइन तपाईँले यो प्रत्येकलाई गुणन गर्ने त्यहाँ मैले देखाए तापनि प्रत्येकलाई गुणन गर्नुहोस् आफ्नो आम्ने सामने यो स्टाइलमा तपाईँले 35 मात्रै पाउनुहुन्छ सेम यता फर्काएर त्यसलाई उल्ट्याएर के गर्ने गुणन गर्ने माथिभन्दा के छ योभन्दा तपाईँले बिल्कुलै के देख्नुहुन्छ फरक चाहिँ देख्नुभयो अब तपाईँले नम्बर 3 प्रकार के अरे 2 चाहिँ सक्नुभयो तपाईँले 3 प्रकारको घन चाहिँ तपाईँले पाउनुहुन्छ त कस्तो घन पाउनुहुन्छ भने अब तपाईँले यस्तो प्रकारको घन 1 2 3 1 2 3 होइन त्यसो तपाईँले फेरि यस्तै खालको 1 2 3 यता लाइन यस्तो प्रकारको तपाईँले घन बनाउनुहोस् अब यस्तो प्रकारको घन फेरि तपाईँले 1 2 3 यता आउनुहोस् यता पनि तपाईँले 1 2 3 4 जानुहोस् यता तपाईँले यो 4 भन्दा 5 नै जानुहोस् न के फरक पऱ्यो होइन 5 जानुहोस् तपाईँ यता त्यहाँदेखि यिनी प्रत्येक लाइनहरू जोडिदिनुहोस् प्रत्येक लाइनहरू यसरी तपाईँ जोडिदिनुहोस् यतिवटा घन भए तपाईँले यहाँको कृति छ तपाईँले यो सिधा कृति गर्ने त के भन्दा यसलाई चाहिँ सिधा ल्याउनु होला तल केही समयसम्म केही लाइनसम्मलाई तपाईँले के गर्नुहोस् सिधा ल्याउनु पर्ने चाहिँ यहाँसम्म त्यसै तपाईँले यो जति स्टेप माथि देखिन्छ तपाईँले त्यही स्टेप 1 2 3 नै हुने गरी यताबाट पनि के गर्ने फेरि त्यो छड्के रेखा यहाँ चाहिँ जोडिदिनु होला तपाईँले यो जोड्नु भयो नि तपाईँले अब यिनी रेखालाई के गर्नु तपाईँ स्याड स्याड यो भाग पनि तपाईँले जोडिदिनु पर्ने हुन्छ यस्तो गरेर यिनी 4 लाइन तपाईँले ट्याकट्याक त्यहाँ पनि जोडिदिने हो यता जोडिदिनुहोस् है त अब तपाईँले ठाडो जोड्नु सक्छ नि तपाईँले कतिवटा घन छ उनीहरूलाई 1 लाइन त्यसै तपाईँले 2 लाइन 3 लाइन ल 4 लाइन एकछिन तपाईँले 5 लाइन भयो यो भाग जोड्नु छैन तपाईँले यति जोडिसकेपछि यति मात्र जोडिँदा हुँदैन फेरि तपाईँले यो भागलाई के यो भागलाई फेरि यता जोडिदिनु होला तपाईँले यो भाग यता जोडिदिनुहोस् यो भाग यता जोडिदिनुहोस् यो भाग यता जोडिदिनुहोस् यो भाग तपाईँले यहाँ जोडिदिनुहोस् फेरि यो भाग यहाँ जोडिदिनुहोस् अब यतिले गर्दा माथि के अब यो भाग त घन देखिन्छ त्यो भाग चाहिँ घन आउँदैन फेरि तपाईँले गर्नुहोला त के हो भने प्रत्येक यो भागलाई फेरि यो त यो सर र तपाईँले देखिरहनु यो भाग छ त्यसो तपाईँले यो भाग छ यहाँ देख्नु भएको छ माथि भाग तपाईँले अब यो भागलाई तपाईँ सिधा यही रेसियोमा ल्याएर तल जोडिदिनुहोस् फेरि यसरी जोड्नुहोस् यसलाई यसरी जोडेर जानुहुन्छ
अब यहाँ तपाईँले यस्तो खालको घना देख्नु भयो, यसमा तपाईँले घना कति छन् भन्ने भयो, यसमा विशेष त घना कतिवटा छ। अब तपाईँले लाइन गर्नुपर्छ, 1, 2, 3, 4, 5, 6 सिक्स यता भयो होइन। त्यसपछि फेरि मात्र तपाईँ यो लम्बाइतिरको अब उचाइँतिर जानु सक्छन्, 1, 1 त्यो यसो पहिलोलाई नै 1 मान्नु होला तपाईँले, लाइन पहिलो अवस्थालाई नै 1 मान्नुपर्छ। त्यसपछि 2, 3, 4 यता 5 भयो। अब तपाईँ यो लम्बाइतिरको यता लम्बाइतिरको यता उतको उचाइँतिरको अब तपाईँ चौडाइ भाग यता देख्नुहुन्छ नि होइन, यो 1 चाहिँ यही छ सेम, यो पनि 1 नै हो, एउटै घना हो नि त होइन, यहाँ भएको एउटै घना हो यो 1, 2 यो के छ 3 भयो। अब त्यति यतिवटा स्टेप तपाईँका यहाँ देखिने स्टेपहरू भयो यिनीहरू। यसो तपाईँले कतिवटा घन छन् भनेर देखाउँला, यतापट्टि अङ्क तपाईँले लम्बाइतिर जाँदाखेरि कति लम्बाइ इन्टु त्यसपछि चौडाइ इन्टु के त्यसो तपाईँलाई उचाइ एज लेखिन्छ। तपाईँले के हो यो खास घनको फर्मुला हो, लम्बाइ इन्टु चौडाइ उचाइ गरेको चाहिँ के हो तपाईँको घनको फर्मुला हो। हँ तपाईँले यति बेला गर्ने त के हो भने अन्त्यमा तपाईँले 1, 2, 3, 4, 5, 6 यता छ, त्यसो 1, 2, 3, 4, 5 छ यो 1लाई, यसलाई चाहिँ आधार एउटैले किन मान्ने भन्दा यो घना एउटै होइन, माथितिर 5 गइरहेछ, यतातिर तपाईँको कति छ त भन्दा यतातिर तपाईँको 6 माथितिर गइरहेछ, यता 6 त यता तपाईँको 7 छ, त्यसो तपाईँले 1, 2, 3 यता गइरहेछ। अब यति बेला घना तपाईँले के गर्ने, खास घनाको घना निकाल्दा आयतन निकाल्दा तपाईँ के गर्नु पर्थ्यो, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गरिन्छ अथवा आधारको क्षेत्रफल इन्टु उचाइ गर्ने तपाईँलाई थाहै छ। त्यसो भए तपाईँले यो गर्ने त के यति अङ्क के गर्ने त भन्दाखेरि लम्बाइतिर गइरहेको चाहिँ तपाईँले 6 अङ्कलाई लिनु होला, लम्बाइतिर हो यो 6 लेखिदिनु होला यसको सिधा। अब तपाईँ चौडाइतिर भन्नुहुन्छ चौडाइ यता हो यो 1, 2, 3 छ, यहीँ दुईवटा 1 किन भयो भन्दा यो घना खास एउटै हो नि त, एउटै होइन, यो दुईतिर गर्ने देखिन्छ त पनि यो घना भन्ने चिज चाहिँ एउटै हो, यो पनि 1 हो, 1, 2, 3 छ नि यता, यो 3 चाहिँ लेख्यौँ। अब उचाइँतिर 1, 2, 3, 4, 5 यता गयो, 5 यता गएपछि तपाईँले भयो त के भने 1, 2, 3, 5 भयो। अब सबैले काउन्ट गर्नु, तपाईँले 5 यो 30 भयो, यतिलाई अलिकति यता राखिदिउँ, भएन 5 6 30 भयो, अनि 3 3 9 3 0 0 गरिक अब 30 3 90 घना यिनीहरूमा भए। अब यही केसमा तपाईँले के गर्ने छ त भन्दाखेरि अर्को तपाईँलाई समस्या केन्द्रले यी त टोटल घना यति भयो, यो चित्रभित्र तपाईँले कतिवटा घना देख्नुहुन्न भनेर देखिन्छ, नदेखेका घन सङ्ख्याहरू कति होलान्, यता बारमा यति छन्, यता बारमा यति छन्, यी सबै देखेका छन् त भन्दा तपाईँ लुकेका हिडेन घना होइन हाइट घना कति छन्, यसभित्र लुकेका घनाहरू कति हुन् त भन्ने कुरा तपाईँले पत्ता लगाउन लागि यस्तै खालको तपाईँले अर्को खालको फिगर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसलाई बनाउँदा पनि तपाईँले सेम बनाउने, त्यसो भने तपाईँले आकृति 2, 3, 4 यता लगाउँ होइन, त्यस्तै पनि तपाईँले यसलाई पनि 1, 2, 3, 4 लगेर तपाईँ यता आउनु होला, यस्तै 4 नै भयो भने होइन 4 भयो, यो भाग तपाईँले जोडिदिनु होला। त्यस्तो यसको पनि सिधा आउनुपर्ने हुन्छ, तपाईँ यहाँ कहाँसम्म भन्यो केही भागसम्म तपाईँले सिधा 1, 2, 3 छ होइन, यहाँबाट नि के छ यो 1, 2, 3, 4 यता रहेछ, तपाईँलाई यो तपाईँले 3 नै गर्न सक्छ के भयो होइन, 1, 2, 3, 4 यता हो ल, 1, 2, 3 नै राख्नुहोस् यताबाट तपाईँले यो आकृतिमा, यस्तो तपाईँले फेरि जोड्नु होला। तपाईँले प्रत्येक चिज चाहिँ दोड्दै जानुपर्ने हुन्छ, सेम अगाडि जस्तै बनाउने हो तपाईँले, हो यसमा तपाईँ नझुकिनु होला, सेम त्यही तरिकाले बनाउँदै गइजाने हो, सेम आकृति भएन। अब तपाईँले सेम आकृतिको लागि तल के गर्नु, यसको सिधा आउने यताबाट आउने सिधा यसलाई तपाईँले तलैतिर भान्नुपर्ने हुन्छ, यसलाई पनि तपाईँले तलैतिर भान्नु होला, यसलाई पनि तपाईँले यसरी नै तलतिर भान्नुपर्ने हुन्छ, अलिकति यहाँ नमिला जस्तो बनाउने त्यो भयो। तपाईँ यता देख्नुहुन्छ यो भागलाई पनि तपाईँ सिधा यता लिएर माथि जोडिदिने हो, यो भागलाई पनि तपाईँ यस्तो लिएर माथि जोडिदिनुहोस्, यो भागलाई यस्तो गर्दै तपाईँ माथि जोडिदिनुहोस्, यता भाग हो नि त, तपाईँ यताको घना लिनु होला यो भाग, त्यसो यतापट्टिबाट यसलाई यस्तोरी जाने, यो तपाईँ यसरी लिनुहुन्छ, यो तपाईँले यसरी लिनुहुन्छ, यो तपाईँले फेरि यसरी लिनुहुन्छ, यो पुरा चाहिँ जोडिदिनुहुनेछ। यी फेरि सेम तरिकाले यो जतातिर घुमिरहेको छ यस्तै उस्तै भएर उतार्छ, यतातिर जोड्नु होला, फेरि यतैतिर जोड्नु होला यसलाई, फेरि यतैतिर जोड्नु होला यसलाई, फेरि तपाईँले यतातिर जोड्नु होला, फेरि तपाईँले यसलाई के गर्नु होला यतातिर जोडिदिनु होला, यति गर्छु चाहिँ गभर्मेन्ट। अब यो भित्र तपाईँले लुकेको घना चाहिँ कसरी पत्ता लगाउने, लुकेको घना देखे कुन कुन भाग देखेका हुन् तपाईँलाई यहाँनिर पढ्न जान्छ समस्या। तपाईँले यसोलाई गर्नु होला त के भने पहिला तपाईँको खास जम्मा सङ्ख्या कति हुन्, जम्मा घना सङ्ख्या कति हुन्, 1, 2, 3, 4, 5, 6 यसमा के चल, एलतिर मानौँ, एल इन्टु बी इन्टु एच हो,
यो त के हो जम्मा होइन यसबाट जम्मा आउँछ जम्मा भयो त्यसो त वान यो कस्तो छ सिक्स छ सिक्स इन्टु त्यसो एल इन्टु बी वान यो वान गनिसकेको छ टू थ्री फोर यता छ वान टू थ्री फोर यता छन् यसको मतलब फोर यता भयो त्यसको तपाईँले हाइटतिर गर्नु होला वान चाहिँ यही होइन टू थ्री फोर यताको छ सिक्स छ यताको छ फोर छ वान टू थ्री फोर यता पनि फोर नै रहेछ जम्मा कति भयो छ भनेपछि सिक्स इन्टु सिक्सटिन होइन त्यसो तपाईँ काउन्ट गर्नुहुन्छ छ छक्क छत्तिस छ छक्क छत्तिस छ एकानी छ छ तिन नौ छयानब्बेवटा वटा चाहिँ कति भयो वटा चाहिँ जम्मा भयो यो तपाईँले यति गर्दा यो त जम्मा सङ्ख्या भयो जम्मा कति भयो यिनीहरू जम्मा चाहिँ यति भयो अब यो यति भयो तपाईँले अब देखिया कति हुन्छ जम्मा यहाँभित्र टोटल चाहिँ यति छन् भन्ने भयो देखिया भागलाई तपाईँले काउन्ट गर्नु होला कतिवटा भन्दाखेरि यसको लागि तपाईँले यसलाई देखिया भाग तपाईँले घेर्नु होला यो पहिलो यतापट्टि देखिया भाग कति छ तपाईँको यो सबै के हो नि देखिएका भाग हुन् यतापट्टि छ छ यतापट्टि छ चार छ छ र चार देखिएको भाग होइन तपाईँले अब तपाईँले याद गर्नुपर्ने देखिएको होइन देखिएको भाग होइन देखिएको भाग अब तपाईँले देखिएको भाग पत्ता लगाउनलाई गर्ने त के हो भने अलिकति बिहान चाहिँ मधुरो भइरहेछ अब यहाँ तपाईँलाई के थियो भने यो भाग अघिल्लो भाग गर्नु होला तपाईँले यो भाग छ नि अगाडिपट्टि हो यो भागले तपाईँले स्वाट्टपट्टि गनिदिनु होला अगाडि कतिवटा छ यतापट्टि यहाँ यतापट्टि सिक्स गइरहेछ यतापट्टि फाइभ फोर गइरहेछ सिक्स र फोर कति भयो अगाडिको भाग हो यो भाग गर्दाखेरि कति भयो सिक्स र अगाडि भाग छपन्न चौबिस भयो अगाडिको भाग भएन देखिएका भाग मात्रै जम्मा यो के भयो देखिएको यो देखिएको भाग मात्र होइन यो देखिया भाग हो अगाडि यो एकदेखि छसम्म यता भयो लम्बाइन चौडाइ गरी कति भयो छ चौको चौबिसवटा यी हुने भयो त्यसो त यतातिर भाग अब तपाईँ आउनु देब्रे हाततिर देब्रे हाततिर आउने क्रममा त यो जुन घना हो नि यो घना तपाईँले यतापट्टि यो गन्दाखेरि यो घना एउटै घना हो यता पनि चाहिँ लम्बाइन चौडा यतापट्टि घना एउटै हो यो घना यताबाट गर्ने हो भनेपछि बाँकी तपाईँको रह्यो वान टू थ्री यता रह्यो बाँकी त्यस्तै वान टू थ्री फोर यता रह्यो यो बाएँ साइडतिर तपाईँले एकतिर तेर्सोमा गन्दाखेरि तपाईँले थ्री माथितिर गन्दा फोर भयो किन भन्दा यसलाई हामी छोड्छौँ किनभने यो गन्दाखेरि हामी योसँग सँगै गनिहाल्छ यतापट्टि भाग त यो घना हो यो घना हुने लम्बाइ चौडाइ उचाइतिर हुन्छ यो त्यसो यो भाग थ्री भयो यो भाग चाहिँ कति हो कति हो त्यो गर्दा तपाईँले चार तिहाँ बाह्र यसमा हुने भयो तपाईँको चार तिहाँ बाह्र यसमा हुने भयो होइन अब तपाईँले फेरि ध्यान दिनुपर्ने भयो कि तपाईँले यो अगाडिको भाग गन्दाखेरि तपाईँ यो माथिबाट यो भाग पनि गनिहाल्नु यो यहाँ गर्नु भन्ने होला तपाईँले यो पनि गाह्रो किनभने यो भन्नु र यो गर्नु यो तिनवटा देख्ने भाग यो एउटा हो त्यसो यता यो चप बिचमा बढे भाग एउटा हो तपाईँले यता बायाँतिर गन्दाखेरि तपाईँले यहाँबाट यहाँसम्म तपाईँले गनिसक्नु भयो यो भागदेखि यो भागसम्म तपाईँले गनिसक्नु भयो गनिसक्नु भयो यताबाट यो गनिगयो यताबाट आउँदाखेरि तपाईँ यो गनिसक्यो अब तपाईँको गन्नमाई कुरो यतातिर भागहरू बाँकी रहे यसमा यो भागलाई के भन्ने हामी यो भागलाई चाहिँ माथिको भाग भन्ने यो भागलाई के भन्ने अब माथिको भाग भन्ने माथि भएको छ वान टू थ्री फोर अनि यो फाइभ अनि वान यसलाई माइनस टू यसलाई माइनस थ्री भयो यसको मतलब माथिको भाग त तपाईँलाई के भयो भन्दाखेरि माथिको भाग भन्नुलाई होइन माथिको भाग चाहिँ के भयो तपाईँलाई थ्री एक साइड र थ्री एक साइड फाइभ गरेर कति जम्मा भयो पन्ध्र भयो तपाईँले देखेका भाग यी सबै के हो देखेका हाम्रा पहिला के हो यिनी जम्मा भागहरू पहिला हामी छयानब्बे थिए जम्मा नदेखिया देखिया गरी जम्मा भाग छयानब्बे थिए हामीले यसले पत्ता लगाउनु पर्ने के हो लुकेका भाग चाहिँ पत्ता लगाउनु पर्नेछ लुकेको भाग मात्रै हामीले देखेको भाग चाहिँ काउन्ट गरौँ अगाडिपट्टि को को हुन् त भन्ने कुरा देखिया भाग चाहिँ अलग्गै देखेका हुन्छन् त यसो गर्दा त पन्ध्रवटा भयो अब तपाईँले सबै जम्मा जाने अगाडिपट्टि कति थियो तपाईँको अगाडि भाग यो भागतिर गन्दाखेरि तपाईँले छ इन्टु चार चौबिस थियो यसलाई चाहिँ अगाडि भन्दा चौबिस चौबिस भयो प्लस त्यसपछि तपाईँको यो बाएँ साइडतिर भएको थियो यतापट्टि भाग्यो यहाँदेखि यो भाग यतातिर भएको थियो तिन इन्टु चारको थियो बाह्र थियो बायाँ भागतिर कति थियो यो चाहिँ बायाँ भागतिर बाह्र थियो प्लस फेरि माथिको भाग कति थियो यो यतापट्टि भाग एकदेखि पाँच र तिन गरी पाँच थियो पन्ध्रवटा थिए कति भयो जम्मा पन्ध्रवटा भएन तपाईँ पन्ध्रवटा भइसकेपछि अब गर्ने के अब सबैलाई चाहिँ जोड्नु सक्छन् चौबिस र बाह्र कति भयो तपाईँको एक लगभग चार पाँच नौ नौ दुई एघारको एक होइन चार पाँच नौ नौ दुई एघारको एक आयो आज तपाईँ एक बाँकी रहने भएन त्यसपछि एक दुई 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 चार एक गरी कति भयो पाँच एकाउन्नवटा भाग अब जम्मा देखिएका भाग जम्मा देखिएका होइन जम्मा देखिएका कति भए देखिएको एकाउन्न भयो
देखिएका आउनु भए जम्मा कति हुनुपर्ने कति हो छ 96 देखिएका कति भए 51 अब नदेखिएका भए कति भए यसको लागि तपाईँले अरू त्यति अब तपाईँले यहाँ गर्नुपर्ने के भन्दा जम्मा 96 भयो होइन अब नदेखिएका भाग भन्नुपर्ने भयो तपाईँले नदेखिएका भाग होइन भाग बराबर तपाईँले के गर्नुपर्ने भयो जम्मा भाग जम्मा माइनस जम्मा देखिएका होइन जम्मा देखिएका तपाईँले गर्नुपर्ने के भने जम्माबाट तपाईँले नदेखिया भाग पत्ता लगाउनु कुरा तपाईँले त्यति अब जहिले पनि बुझिहाल्नुहुन्छ नि तपाईँले यस्तो गर्दाखेरि नदेखिया भाग पत्ता लगाउँदा तपाईँले गर्ने भयो त के भन्दाखेरि देखिएका भाग माइनस नदेखिएको भाग गर्ने हो तपाईँले गर्ने के नदेखिएको भाग गर्नलाई त्यो जम्मा भाग माइनस के गर्ने जम्मा देखिएको भाग जम्मा भाग कति भयो 96 जम्मा देखिया भाग कति भयो 551 51 भएन जम्मा देखिएको भाग 96 जम्मा देखिने भाग कति भयो 51 भए 51 अब तपाईँले घटाउन यसरी सोध गर्नुहोस् 6 x 5 बाँकी 9 x 5 कति 4 बाँकी 45 हाइट भाग नदेखिएका कति भए नदेखिएको भाग चाहिँ कति भए जम्मा 45 भए त तपाईँले यतिसम्म यो चाहिँ भिडियो कसरी बुझ्नुभयो तपाईँले एकीकरी फेरि पुनः तपाईँले रिभाइज गरेर एकीकरी पुस गरेर तपाईँ जसरी पनि हेर्न सक्नुहुनेछ तपाईँले यत्रो सूत्र लगाएर ढिलो हुन्छ भन्ने होइन तपाईँले यो मैले अब अगाडि भाग पछाडि भाग भने तपाईँले एकमुष्ट काउन्ट गर्न सकिहाल्नुहुन्छ मैले लेख्दाखेरि यत्रो लेखेँ लेख्दाखेरि त होइन तपाईँले अब सजिलै पत्ता लगाइहाल्नुहुन्छ पहिला जम्मा फर्मुला निकाल्ने तपाईँलाई थाहै छ त्यसो देखेको भाग कसरी गर्ने होइन यो अगाडि यता भाग गर्दाखेरि यो यहाँसम्म गनिन्छ तपाईँले थाहै भएको यो अगाडि यो पुरै भाग गर्दाखेरि यहाँसम्म गनिन्छ त्यसो यो घेरो पुरै तपाईँ एकछिन तोड्नु होला अब बाँकी कत्र हुन्छ यता गर्नेलाई फेरि यो यतापट्टि गर्दाखेरि यो भाग चाहिँ यता गनिसके आउँछ फेरि यता भाग गर्नु होला यो गर्ने भन्नेलाई फेरि यहाँ गनिसके आउँछ यताबाट यता गर्ने यताबाट यहाँसम्म गर्ने अब बाँकी फेरि घेरा लगाउनु होला यहाँसम्म गर्नु बाँकी रह्यो यसरी तपाईँ गन्दै गएर यसको घनाकार सङ्ख्याको चाहिँ यसरी पत्ता लगाउनुहुन्छ यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद भिडियो कस्तो लाग्यो र तपाईँलाई कस्ता भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला